एउटा जरुरी चाहिँ मैले के देख्छु भन्नुहुन्छ भने यसको विषयमा प्रश्न त धेरै उठि नै सकेका छन्। ती सही हुन् कि गलत हुन् कि ठिक हुन् कि बेठिक हुन् कि हाउसभित्र चाहिँ राम्रोसँग यसको बहस हुनुपर्छ। तर आज तुरुन्तै ल्याउने पास गर्ने होइन, केही दिन समय लिउँ, राम्रोसँग बहस गरौँ। सबै चाहिँ मतलब सांसदहरूका कुराहरू के हुन्, टिप्पणी दृष्टिकोणहरू पब्लिकली सबैले घरमा बसेर हेर्न सुन्न पाउने अवस्था बनाऊ हैन। यो ठिक हो भने ठिक हो रहेछ, राम्रो रहेछ। जे हामीले चाहिँ बिचमा छ त्यो बेकारको हाम्रो कन्फ्युजन मात्र रहेछ, हामी भ्रमित रहेछौँ भन्ने कुरामा पुगौँ, पास गरौँ। होइन साँच्चै बेठिकै हो, राष्ट्र हितमै छैन, यो राष्ट्र अहितमै छ भन्ने कुराकै निष्कर्ष हुने भने फर्काइदिउँ, गरौँ, फर्काइदिउँ। हजुर, कस्तो रह्यो 5 वर्षको स्थानीय तह? माथि बसेर कसरी निहाल्नु भयो? होइन अब बरु सङ्घीय सरकारको विषयमा धेरै प्रश्न उठे। प्रादेशिक सरकारहरूको चाहिँ मतलब पर्फर्मेन्सलाई लिएर धेरै प्रश्न बजारमा अहिले पनि बर्गेल्ती छन् हैन। स्थानीय सरकारको पनि के भन्दाखेरि स्थानीय विशेषमा उनीहरूको पर्फर्मेन्सको क्वालिटी हेरेर, मेरिट हेरेर टिप्पणीहरू भएका होलान्। तर समग्रतामा भन्ने हो भने चाहिँ त्यो सरकार थियो र कमसेकम हाम्रा सानातिना तत्कालीन समस्याहरू समाधान गर्ने पनि हामीले उत्तम टुल्स भेट्टायौँ हैन। र अब अहिले यत्रो कोभिडको बिचमा पनि मतलब अरूको भन्दा स्थानीय सरकारकै चाहिँ मतलब उपस्थिति भूमिका राम्रो देखिया थियो, भूमिका राम्रो देखियो, प्रशंसनीय योग्य नै छ देखिया छ। र फेरि के भन्दा यो संविधानमा यो किसिमको राज्य संरचना पहिलो पटक भएको हुनाले हैन, पहिलो पटक संविधान व्यवस्था भएर आएको हुनाले कामै गर्ने कुरामा सुरुमा अलि अन्योलताहरू त भयो होला, नीतिगत अन्योलता भयो। कतिपय कुरा त के भन्दाखेरि सङ्घीय सरकारले नै यो छुट्टै सरकार हो भन्ने किसिमको चाहिँ मतलब व्यवहार पनि दिन भन्नै नसकेको अवस्था पनि हो। अनि स्वयं अब दुर्भाग्य कुरा के भन्दाखेरि त्यत्रो संविधान लेख्नलाई आफै इन्भल्भ भएको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीज्यूले अब यो तलाउहरू भनेर त माथिको चाहिँ प्रशासनिक इकाइ जस्ता त हुन्नी भने पनि बोलिदिनु भयो हैन। सरकार गठबन्धनको सरकार, नेकपा माओवादी सहितको सरकार र नेकपा माओवादीका प्रतिनिधिहरू सहित बसेर भएको क्याबिनेटको निर्णय, त्यसैले यो सिङ्गो अहिलेको वैधानिक सरकारको निर्णय भएको हुनाले माओवादीको निर्णय पनि हो। तपाईँ माधव नेपालको साथीहरू जो हुनुहुन्छ एकीकृत समाजवादीको साथीहरू उहाँहरूको पनि निर्णय हो, जसपाको पनि निर्णय हो, यानि कि जनमोर्चाको पनि निर्णय हो। किनभने यो सरकारको निर्णय हो। सुध्रिन्छ कांग्रेस? सुध्रिने लक्षण देखिया छ। जस्तो पहिला म बताएको थिएँ कि विधान अनुसार पार्टी चाहिँ मतलब ट्र्याकमा लैजानुपर्छ, विधान अनुसार चल्नुपर्छ भन्ने कुरामा अहिले अलि बढी होसियारी हैन देखाइया छ। जस्तै तपाईँले के छ भन्दाखेरि केन्द्रीय कार्यसमिति बैठक अलि 1.5 महिना पनि मतलब भएको छैन होला, 3 पटक बैठक हाम्रो केन्द्रीय समिति बैठक बसिसक्यो। जुन विषय केन्द्र समिति बैठकमा ल्याएर पास गर्नुपर्छ भने विधानमा व्यवस्था छ त्यो अनुसार गरियो हैन। यो जोस जाँगर त अघिल्लो महाधिवेशनबाट निर्वाचित हुँदै गर्दाका केही महिनामा त त्यति बेला पनि देखिया थियो। होइन, देखिया थिएन। त्यतिखेर विधान र विधान सम्मत पूर्ण रूपले जानुपर्छ, त्यहाँ कहीँ कतै यताउति भयो भने क्वेसन उठ्छ, त्यसमा चाहिँ मतलब म सतर्क हुनुपर्छ भन्ने कुराको सावधानी त्यतिखेर कमी देखिया थियो, अहिले बढी देखिया छ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेपाली कांग्रेसका नेता मधु आचार्यलाई अतिथिको रूपमा स्टुडियोमा निम्ति आएका छौँ। आज हामी विशेषतः वर्तमान सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा गरे सँगसँगै यति बेला नेपाली राजनीति र जनमानसमा निर्वाचन र निर्वाचनका विषयमा बहस सुरु हुन थालिसकेको छ। यद्यपि माओवादी केन्द्रका केही नेताहरूले भने यो ऐनमा बाजिएको कारण वैशाख 30 को निर्वाचन
असम्भव प्राय भएको भनेर टीका टिप्पणी समेत गर्न थालेका छन्। यस्तो अन्योलताका बीच घोषणा गरेको मितिमै निर्वाचन सम्भव या असम्भव, आज हामी यो विषय उठान गर्छौँ। लगायत अर्को चर्चाको विषय एमसीसी। यति बेला सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस र प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गरेरै छाड्छौँ भन्ने किसिमका प्रतिक्रिया यस अघिदेखि नै दिइरहनु भएको थियो भने पछिल्लो समय उहाँ एमसीसी पास गराउनको लागि निकै सक्रिय रूपमा लागि पर्नु भएको छ। यसै बीचमा प्रधानमन्त्री देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल पनि भएको छ। अन्ततोगत्त संसदमा टेबल गर्ने र त्यहीँनेरै छलफल गर्ने भन्ने मोटामोटी सहमति भएको भन्ने कुराहरू बाहिर आउँदै गर्दा जनमत एकातिर, एमसीसी एकातिर सङ्केत त्यस्तो देखा परेको छ। यो विषय पनि उठान गर्नेछौँ। त्यो सँगसँगै भर्खरै मात्रै सम्पन्न नेपाली कांग्रेसको 14औं महाधिवेशन र अब महाधिवेशन पछिको नेपाली कांग्रेसको यात्राका विषयमा पनि चर्चा गर्नेछौँ। आजका हाम्रा अतिथिले रूपान्तरणको प्रस्ताव राख्नुभएको छ नेपाली कांग्रेसमा। ती प्रस्तावहरू के हुन् र आजको दिनमा ती प्रस्तावहरू कतिको आवश्यकता छन् र भोलिको कांग्रेस कस्तो हुन्छ, यो विषय पनि उठान गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हार्दिक धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। स्थानीय निर्वाचनको मिति घोषणा भयो। अब त स्थानीय तहमा कांग्रेसलाई मत देऊ, कांग्रेस नै हो सबैभन्दा पुरानो पार्टी, कांग्रेस नै हो स्थापित पार्टी, जे गर्छ कांग्रेसले नै गर्छ भन्दै हिँड्ने समय आइसक्यो। यो भन्दै गर्दा आगामी वैशाखको निर्वाचन अझ पनि कता कता हुँदैन कि भन्ने आशंकाहरू छन्। प्रश्न पारिदिनुहोस्, निर्वाचन हुन्छ तोकिएको मितिमा? हामीले संविधानमा व्यवस्था गरेको हाम्रा केही आदर्शहरू मध्येको मूल भनेको लोकतन्त्र नै हो र लोकतन्त्रको आधारभूत भनेको जनता र जनताको मतका आधारमा शासन व्यवस्थाको सञ्चालन नै हो। र अब तपाईँलाई थाहा छ कि यो संविधानले 3टा तह मात्र भनेन, 3टा तहमा 3टा सरकारकै व्यवस्था गर्यो। त्यस कारण गर्दाखेरि हामी अब स्थानीय सरकारको निर्माणको क्रममा जाँदैछौँ र नेपाली कांग्रेसको हिजोको नेपाली कांग्रेस नेतृत्वको यो सरकारले हिजो गरेको डिसिजनले एउटा राम्रो सन्देश के दियो भन्दाखेरि एक दिन पनि हामी स्थानीय सरकारलाई खाली रिक्त रहने अवस्था दिन तयार छैनौँ। किनभने अहिले जुन चाहिँ मतलब सरकार, स्थानीय सरकार चलिरहेछ, यद्यपि त्यसभित्र लुकेका अनेक पाटाहरू अलग होलान्, होइन? राजनीतिमा त्यहाँमाथि स्थानीय सरकार जस्तो कुरोमा विभिन्न विषयहरू त हुन्छन् नै, तर मूल रूपले हेर्ने हो भने जनताको आफ्नो सबैभन्दा नजिकको सरकार भनिन्छ नि त, उठेर यसो हात फैलाउँदाखेरि चाहिँ भेटिने सरकार होइन, हातले चट्ट चाहिँ मतलब मैले स्पर्श गरेँ मेरो सरकारलाई भन्ने जुन सरकार छ त्यो एक दिन पनि खाली नराख्नु। जस्तो तपाईँले याद गर्नुभएको छ कि केही दिन अगाडिसम्म पनि जेठ 4 गते, 5 गते, 6 गतेका चुनावका कुरा चलिरहेको होइन? अब असोजदेखि फागुनसम्मका कुरा पनि चलिरहेको थियो। अझ तपाईँले भन्नुहुन्छ भने जेठ 5 गतेभन्दा 2 महिना अगाडि नै अथवा चैत 5 भन्दा नै अगाडि नैका चुनावका कुराहरू पनि थिए, बहसमा यी सबै डेटहरू थिए। तर यस्तो डेट आएर चाहिँ सरकारले राम्रोसँग होमवर्क गरेर ल्याइदियो कि चुनाव भएको 7 दिनपछि चुनावबाट आएको निर्वाचित सरकार क्रियाशील भएको मानिनेछ भन्ने व्यवस्था छ। भनेपछि त 30 गते चुनाव भएपछि 6 गतेसम्ममा यसो 7 दिन पुग्छ। 7 गतेबाट त मतलब यो सरकार पुरा नयाँ जनप्रतिनिधिले काम गर्न सुरु गर्छन्। अगाडिको 6 गते सिद्धिन्छ, यसले 7 गते सुरु गर्छ। भनेपछि एक दिन पनि स्थानीय सरकार खाली रहँदैन, रिक्त रहँदैन। त्यसै यो जुन चाहिँ मतलब मूल सन्देश यो डेट तय निर्धारण दिएको छ, मैले यसलाई धेरै महत्त्वपूर्ण मानेको छु। तर शङ्का फेरि उब्जियो
माओवादी केन्द्र जो सत्ता घटकको एउटा साझेदार हो त्यसका नेता देव गुरुङले भनिदिनु भयो निर्वाचन सम्भव छैन। अनि त्यस्तो यो हो। अब व्यक्तिको रूपमा कसले कहाँ के बोल्नुभयो भन्नुभन्दा पनि यो त सरकारको निर्णय। सरकार त गठबन्धनको सरकार, स्वयं माओवादी साथीहरू पनि त्यो सरकारभित्र हुनुहुन्छ। त्यही भित्रको प्रभावशाली एउटा पात्रले बोल्दाखेरि के तात्विक फरक आउँछ कि त्यसबाट? होइन, अब उहाँलाई के ऊहरू तर्कहरू लागेको हुनसक्छ, आफूले तर्क राख्नुभयो, तर मूल रूपले चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो सरकार गठबन्धनको सरकार, नेकपा माओवादी सहितको सरकार र नेकपा माओवादीका प्रतिनिधिहरू सहित बसेर भएको क्याबिनेटको निर्णय। त्यसैले यो सिङ्गो अहिलेको वैधानिक सरकारको निर्णय भएको हुनाले माओवादीको निर्णय पनि हो। तपाईँ माधव नेपालको साथीहरू जो हुनुहुन्छ, एकीकृत समाजवादीको साथीहरू उहाँहरूको पनि निर्णय हो, जसपाको पनि निर्णय हो, यानि कि जनमोर्चाको पनि निर्णय हो, किनभने यो सरकारको हो निर्णय। त्यसकारण उहाँहरू सबैले ठिक गर्नुभयो भन्ने म पक्षमा छु। म माओवादी मित्रहरूले पनि सही डिसिजनमा, उसो भए एक किसिमको उत्साह चाहिँ पैदा भयो। स्वाभाविक रूपले के हुन्छ भन्नुहुन्छ भने स्थानीय सरकार ग्याप हुँदाखेरि अथवा त्यो सरकारको अनुपस्थिति रहँदाखेरि मुलुकमा कतिसम्म चाहिँ मतलब विकृतिहरू मौलाउँदो रहेछ भन्ने कुरा हामीले 2054 साल पछाडि लामो समय चाहिँ मतलब स्थानीय सरकार नरहँदा बेहोरेको कुरा थियो। कर्मचारीले चलाएको बेला चलाए। 54 सालको चुनाव भए पछाडि त्यसले जति चलाएछ त्यस पछाडि त झन्डै 20औं वर्ष त खाली रह्यो त। भनेपछि त्यो पीडा चाहिँ बेहोरेका आम नेपाली जनताहरू समयमै निर्वाचन हुन्छ कि हुँदैन अथवा के हुन्छ भन्ने कुराको चिन्ता र चासोमा हुनुहुन्थ्यो। र कतिपय त मतलब के भन्दाखेरि अब जेठ भित्रमा भरिमा भए पनि हुन्छ, मलाई थाहा छ प्रमुख प्रतिपक्ष दल समेत पनि मतलब जेठ 4 गते भनिन्छ, जेठ 4 गते भए पनि हुन्छ भन्ने कुराहरूमा उहाँहरूको सहमति थियो। त्यो होइन, स्वयं चाहिँ मतलब के भन्दाखेरि खड्गवलीज्यूले नै त्यो कुरो बोल्नु भएको थियो। तर उहाँले त्यो पनि हिसाब गर्नु भएन कि कमसेकम केही दिन त त्यसले चाहिँ मतलब फेरि रिक्तता रहने भयो नि त सरकारको। 4 गते भन्दा 7, 4, 11 सम्म त मतलब त्यसपछि 12बाट नै एक्टिभ हुन्छ भनेपछि त केही दिन त खाली हुन्छ। भनेपछि यो सरकारले त्योभन्दा नै बुद्धिमानी पुर्याएर एक दिन पनि खाली नहुने, एक दिन एक क्षण पनि खाली नहुने तरिकाले सरकारले मिति घोषणा गर्यो। त्यसैले यो समयमा चुनाव हुन्छ, हुनुपर्छ। निर्वाचन आयोगले पनि हामी तयारी अवस्थामा छौँ भनेको छ, गतिविधि अगाडि बढाइसकेको छ। केही कुराहरूमा चाहिँ मतलब हामीले तत्काल 120 दिन पाएनौँ भने पनि कतिपय कामलाई चाहिँ मतलब हामीले फास्ट ट्र्याकमा गर्न मिल्ला, फास्ट ट्र्याकको प्लान गर्छौँ र त्यो बेला निर्वाचन हामी गर्छौँ भनेर भनिसकेको अवस्था छ। आचार्यजी, यही प्रसङ्गमा मैले सोधेँ, हजुर कस्तो रह्यो 5 वर्षको स्थानीय तह? माथि बसेर कसरी निहाल्नु भयो? होइन, अब बरु सङ्घीय सरकारको विषयमा धेरै प्रश्न उठे। प्रादेशिक सरकारहरूको चाहिँ मतलब पर्फर्मेन्सलाई लिएर धेरै प्रश्न बजारमा अहिले पनि बर्गेल्ती छन्, होइन। स्थानीय सरकारको पनि के भन्दाखेरि स्थानीय विशेषमा उनीहरूको पर्फर्मेन्सको क्वालिटी हेरेर, मेरिट हेरेर टिप्पणीहरू भएका होलान्, तर समग्रतामा भन्ने हो भने चाहिँ त्यो सरकार थियो र कमसेकम हाम्रा सानातिना तत्कालीन समस्याहरू समाधान गर्ने पनि हामीले उत्तम टुल्स भेट्टायौँ, होइन। र अब अहिले यत्रो कोभिडको बिचमा पनि मतलब अरूको भन्दा स्थानीय सरकारकै चाहिँ मतलब उपस्थिति भूमिका राम्रो देखिया थियो, प्रशंसनीय योग्य नै छ, देखिया छ। र फेरि के भन्दा यो संविधानमा यो किसिमको राज्य संरचना पहिलो पटक भएको हुनाले, होइन, पहिलो पटक संविधान व्यवस्था भएर आएको हुनाले कामै गर्ने कुरामा सुरुमा अलि अन्योलताहरू त भयो होला, नीतिगत अन्योलता भयो। कतिपय कुरा त के भन्दाखेरि सङ्घीय सरकारले नै यो छुट्टै सरकार हो भन्ने किसिमको चाहिँ मतलब व्यवहार पनि दिन भन्नै नसकेको अवस्था पनि हो। अनि स्वयं अब दुर्भाग्य कुरा के भन्दाखेरि त्यत्रो संविधान लेख्नलाई आफै इन्भल्भ भएको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीज्यूले अब यो तलाउहरू भनेर त माथिको चाहिँ प्रशासनिक इकाइ जस्ता त हुन्नी भनेर पनि बोलिदिनु भयो, होइन। भनेपछि त्यो त वास्तवमा के भन्दाखेरि संहिताको मर्म विपरीतको कुरा बोलिदिनु भयो। 3 टायर जुन गभर्मेन्टको सिस्टम जुन छ, प्रिन्सिपल छ, त्यो नबुझेको हिसाबले उहाँले बोलिदिनु भयो, गलत बोल्नुभयो। तर त्यसका बावजुद पनि संविधानले केही अधिकारहरू त उहाँलाई सुनिश्चित गरेका छ नि त स्थानीय सरकारहरूलाई, होइन।
कतिपय साझा अधिकारको विषयमा अहिले पनि कतिपय चाहिँ मतलब अलिकति मिलाउनु पर्ने कुराहरू होलान् होइन, क्ल्यारिटी नभएको हुनसक्छ। यी सबैको बावजुद पनि स्थानीय सरकारको पर्फर्मेन्सलाई चाहिँ स्थानीय सरकार आवश्यक रहेछ भन्ने कुराको अनुभूति दिलाउने स्थानीय उसो भए काम चाहिँ भएको छ। हामीले भन्थ्यौँ नि सिंहदरबारको अधिकार गाउँ गाउँसम्म, यो अनुभूति जनताले गर्न पाए। त्यो चाहिँ यस्तो छ, यो सिंहदरबारको मापक पनि खास गरी दुईटा हो। एउटा चाहिँ सिंहदरबार भनेपछि चाहिँ विशाल भव्य महल ठुलो, जस्तै हामी देउसीमा नि भन्छौँ नि तेरो घर कत्रो सिंहदरबार जत्रो भनेर, त्यो चाहिँ साइजको कुरामा गयो। अर्को चाहिँ के भन्दा सिंहदरबार भनेको सबै निर्णय गर्ने क्षमता राख्ने ठाउँ हो त्यहाँ होइन भन्ने कुरा, जुन सबै अधिकारको केन्द्रबिन्दु हो त्यो। र त्यो अधिकार हामीले गाउँ गाउँमा चाहिँ मतलब ल्याउँदैछौँ भने जुन कुरा भएको थियो, समग्र सिंहदरबार नआए पनि होइन सिंहदरबारको केही अंश कमसेकम एक्सर्साइजमा चाहिँ आयो, जो प्रत्यक्ष जनतासँग जोडिएका छन्। र जनताले बिहान उठ्ने बित्तिकै चाहिँ मतलब धुरीमा बसेर चाहिँ चिचिया करायो भने एउटा वडा सदस्य त पक्कै उसँग के भयो भनेर आइपुग्ने अवस्था चाहिँ छ। यद्यपि राज्यको ढुकुटी अलि बढी खर्च भयो होला, त्यो पनि सहनै पर्यो। होइन, त्यो त के छ भन्नुहुन्छ भने अब कहिलेकाहीँ विधि पद्धति संयन्त्रका हिसाबले जाने खर्च त जान्छ नै होइन। तर एउटा कुरा कता कता मलाई चित्त नबुझेको अवस्था चाहिँ के छ भन्नुहुन्छ भने अधिकार दिए अनुसारको उनीहरूलाई इम्पावर पनि गर्ने, विश्वास पनि दिने, रिसोर्स पनि दिने कुरामा चाहिँ बरु अझ हामी चाहिँ मतलब चुकेका हौँ कि अलि अनुदार भयौँ कि सबै गर्ने तिमीहरू नै पनि भन्ने, गर्ने साधन स्रोत पनि त दिनु त पर्यो नि। बरु के भने सही ढङ्गले प्रयोग भएको छैन भन्ने कुराको मोनिटरिङ गर्ने कुराहरू गरौँ होइन। तर साधन स्रोत दिने कुरामा चाहिँ स्थानीय सरकारले साधन स्रोत दिने कुरामा चाहिँ केन्द्रीय सरकार अनुदार हुनपर्ने अथवा सङ्कुचित हुनुपर्ने। सङ्घीयता बोजिलो भयो, सङ्घीयता अलि गरुङ्गो भयो भनेको समयमा स्थानीय तहको कामलाई लिएर यहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ, यति बुझौँ। म सन्तुष्ट छु र म त अझै उनीहरूलाई साधन स्रोत अधिकार चाहिँ मतलब दिँदै जानुपर्छ र उनीहरूको चाहिँ मतलब सशक्तिकरणको लागि गर्नुपर्ने पाटोमा पनि राज्यको ध्यान जानुपर्छ भन्ने लाग्छ। अब म प्रसङ्ग चेन्ज गरेँ, एमसिसी अर्को चर्चाको विषय। सायद नेताहरूबीच केही न केही मोटामोटी सहमति भएकै हुनुपर्छ। विगतका सरकार, अहिलेको सरकार, यसमा कोही झुक्नु पर्ने र कोही लुकाउनु पर्ने, त्यसमा त म तपाईँलाई बताइदिउँ कि सायद यही एउटा एमसिसी प्रोजेक्ट नै होला जसले चारजना त सिधै प्रधानमन्त्रीका बिचमा यसले छलफलको चाहिँ मतलब कोर्स अगाडि बढायो होइन। बाबुराम भट्टराईको प्रधानमन्त्रीत्व कालबाट प्रवेश भएको यो विषय अथवा औपचारिक रूपले एमसिसी प्रोजेक्टभित्र नेपाल सेलेक्टेड भयो भन्ने किसिमको जानकारी गराउने र बाबुराम भट्टराईजीले अत्यन्त खुसी व्यक्त गरेर आभार व्यक्त गरेर बाँकी अब काम अगाडि बढाउने भने सुरु गरेको कुरो हो। त्यस पछाडि त मतलब पुष्पकमलजी नै प्रधानमन्त्री हुनुभयो, खड्ग ओलीजी नै प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउबा पनि प्रधानमन्त्री हुनुभयो। शेरबहादुर देउबा र खड्ग ओली त दोहोऱ्याइ होइन। अनि यो तिनै मतलब यो चारैवटाका सरकारहरू चाहिँ मतलब यसमा सहभागी भए। त्यसले गर्दाखेरि सहमति त यो प्रक्रियाले उहाँहरूको बिच पहिले बनाइसक्या हो भन्ने मलाई लाग्छ है। त्यसैले यो निर्णय हुँदाखेरि पनि उहाँहरूको यो सहमतिकै बिचबाट निर्णय हुन्छ। बरु एउटा जरुरी चाहिँ मैले के देख्छु भन्नुहुन्छ भने यसको विषयमा प्रश्न त धेरै उठि नै सकेका छन्। ती सही हुन् कि गलत हुन् कि ठिक हुन् कि बेठिक हुन् कि हाउसभित्र चाहिँ राम्रोसँग यसको बहस हुनुपर्छ। तर आज तुरुन्तै ल्याउने पास गर्ने होइन, केही दिन समय लिउँ, राम्रोसँग बहस गरौँ। सबै चाहिँ मतलब सांसदहरूका कुराहरू के हुन्, टिप्पणी दृष्टिकोणहरू पब्लिकली सबैले घरमा बसेर हेर्न सुन्न पाउने अवस्था बनाऊ होइन। यो ठिक हो भने ठिक हो रहेछ, राम्रो रहेछ, जे हामीले चाहिँ बिचमा छ त्यो बेकारको हाम्रो कन्फ्युजन मात्र रहेछ, हामी भ्रमित रहेछौँ भन्ने कुरामा पुगौँ, पास गरौँ होइन। साँच्चै बेठिकै हो, राष्ट्र हितमै छैन, यो राष्ट्र अहितमै छ भन्ने कुराकै निष्कर्ष हुने भने फर्काइदिउँ। तर हाउसले चाहिँ यसलाई राम्रोसँग छलफल गर्नु, छलफल चाहिँ आम जनताको बिचमा पनि पुर्याउँ। तपाईँले नाम लिनुभयो, अघिल्ला सरकारहरूको नाम लिनुभयो, ती नाम लिँदै गर्दा सत्ताभित्र बस्दा एमसिसी प्रिय हुने
अनि सत्ता बाहिर गइसकेपछि एमसीसी फेरि एउटा एजेन्डाको विषय बनाइदिने, जनताको मत लिने विषय बनाइदिने किन गर्या? अनि यो त यस्तो हेर्नुहोस्, एउटा रसियन प्रधानमन्त्रीले पनि भन्नुहुन्थ्यो यो वैदेशिक मामला भन्ने कुरामा चाहिँ मुख बजाएर हुन्छ अरे, देशको आन्तरिक विषय भन्ने कुरा त हात खुट्टा सबै खियारै लाग्नुपर्ने हुन्छ अरे। उहाँले आफ्नो अनुभवलाई चाहिँ हेर्नु त अब हामीका चाहिँ कस्तो भयो हुनुहुन्छ भने सबै कुराले दिमागले राम्रोसँग नहेरिकन खाली मुख मात्रै बजार्ने अनि को बढी राष्ट्रवादी बन्ने भन्ने कुराको प्रतिस्पर्धा हुने, त्यो पनि साँच्चै राष्ट्रवादी नै बनेर राष्ट्रहितमै तपाईँ चाहिँ मतलब समर्पित भएर सदा त्यसका लागि चाहिँ मतलब आफूलाई त्यो मूल्यमा स्थापित गरेर उभ्याएर हो त, खडा गरेर हो त भन्दा त्यो पनि नहुने। तपाईँले भने जस्तो के भन्दाखेरि एउटै विषय एउटै सन्दर्भ सत्ता पक्षमा हुँदाखेरि चाहिँ त्यही राष्ट्रवादी काम गरेको देखिने, क्लेम हुने, अनि कुनै कारणवश तपाईँ सत्ता बाहिर आउनुभयो, त्यहाँ सत्तामा अर्को कोही पुग्यो भने चाहिँ मतलब तपाईँ बाहिर बस्ने बित्तिकै त्यो त त्यही कुरा हो, त्यही विषय हो, त्यो जहाँ थियो त्यही नै छ र त्यही कुरामा चाहिँ मतलब स्वाभाविक रूपसँग हिँड्यो भने चाहिँ अराष्ट्रिय अथवा राष्ट्रघाती हुने देखिने होइन। यो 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 नेपालको राजनीतिको यो पाखण्डीपन मलाई लाग्छ अब नेपाली जनताले बुझ्न जरुरी पनि छ। यस्ता नक्कली कुराहरूमा चाहिँ मतलब अब जनमत प्रभावित भएर पनि हिँड्नुहुन्न। मुलुकको आर्थिक सामाजिक प्रगति कसरी गर्ने, जनताको आज जीवन स्तर कहाँ छ, त्यहाँबाट कहाँ माथि उठाउने, कसरी जाने भन्ने कुरामा सोच र चिन्तन छैन होइन। अनि यस्तै साना साना कुरा ल्यायो, एउटा प्रोजेक्ट भन्यो, अर्को प्रोजेक्ट भन्यो, अनि त्यसमा चाहिँ मतलब दिमाग रुमल ल्यायो, भट्टा आयो। हामीले हेर्छौँ क्या हजुर, BRI-का ती सम्झौता पत्र, वर्ल्ड ब्याङ्कका सम्झौता पत्र, त्यसभित्र भएका ती बुदा, त्यो त ध्यान हाम्रो जाँदैन त्यो विषय के छ भनेर। तर एमसीसीलाई यति धेरै हाउगुजी बनाउनुको कारण चाहिँ के हो? होइन त्यही त, त्यो चाहिँ के हो भन्नुहुन्छ भने केही व्यक्तिको, सबै पार्टीमा एक दुईजना व्यक्तिहरू हुनुहुन्छ, त्यो एउटा मानसिकता हो होइन। त्यो मानसिकता चाहिँ खालि के हुन्छ भन्दाखेरि चिप कुराहरूमा मात्रै दौडिन्छ होइन, र एउटा सानो शब्दलाई चाहिँ अर्थ अनर्थ लगायो दौडिन्छ होइन। मुलुकको चाहिँ मतलब आर्थिक सामाजिक प्रगतिसँगको उसलाई केही सरोकार पनि छैन है। खास गरी तपाईँलाई मन आँट्यो भने नेपालको वामपन्थी पोलिटिक्स, नेपालको कम्युनिस्ट राजनीति चाहिँ यस्तै किसिमका चिजहरूबाट ग्रस्त छ है। फेरि त्यो हामी मात्र ग्रस्त होइन, उहाँहरूकै बिचमा चाहिँ मतलब हेर्नुहोस्, मिल्नु पर्दाखेरि तिमी बिना त म जिन्दै बाँच्नै सक्दिनँ नि भनेर चाहिँ मतलब अङ्कमाल गरे पनि देखियो। अलिकता कुरा नमिलेर फरक भएर आउने बित्तिकै चाहिँ त ओहो आरोप लगाएको, फलानु प्रतिगामी, फलानु प्रतिक्रियावादी, फलानु हिटलर, फलानु मुसोलिनी, यति तलका चाहिँ मतलब शब्दहरू प्रयोग गर्नुहुन्छ। त्यति त सायद एउटा डेमोक्रेटको त मुखबाट त त्यो कहिले आउँदैन। यस्तो हुन्छ, कङ्ग्रेसमा शीतयुद्ध चल्छ, उहाँहरूमा स्पष्ट हुन्छ, केही कुरा भयो भने छरपष्ट बाहिर आउँछ, त्यही नै हो। शीतयुद्ध होइन, काङ्ग्रेसभित्रको त झन् खुला युद्ध चल्छ, किनभने यो वैचारिक बहस चल्छ। काङ्ग्रेस नेताहरू भित्रभित्र पिरियड लिएर बसिरहेका हुन्छन् भन्छन् क्या? होइन, बरु काङ्ग्रेसभित्रको सबै कुरा छरपष्ट बाहिर आइरहेको हुन्छ होइन। र एउटा कुरा के चाहिँ हुन्छ भन्दाखेरि काङ्ग्रेसहरूको चाहिँ कुरो छरपष्ट पनि आउँछ। महाधिवेशनले नै यहाँको 14औं महाधिवेशनले नै देखायो नि, 14 घण्टा 12 घण्टा अगाडि नेताहरू कस्तो अभिव्यक्ति दिन्थे, 12 घण्टा पछि कस्तो अभिव्यक्ति दिए। त्यही त मैले तपाईँले भने नि, त्यो विषयहरू चाहिँ मतलब खुले रूपले आउँछ, त्यसमा आफ्ना आफ्ना मतहरू जाहेर गर्ने कुरा पनि हुन्छ र त्यसले एउटा निष्कर्षमा पुगेपछि, कुनै एउटा विधि एउटा प्रक्रियाले एउटा निर्णयमा पुगिसके पछाडि जे निर्णय हुन्छ त्यो निर्णय चाहिँ सबैको निर्णय भनेर हिँड्ने कुराहरू हुन्छ। ठ्याक्कै काङ्ग्रेसले आधिकारिक धारणा चाहिँ के हो एमसीसीमा? होइन, नेपाली काङ्ग्रेस त आफूले हस्ताक्षर गरेकै दस्तावेज हो यो होइन। पछिल्लो चरणमा हस्ताक्षर गर्दाखेरि चाहिँ त शेरबहादुर नै प्रधानमन्त्री हुनुहुन्थ्यो अनि ज्ञानबहादुर कार्कीजी नै मतलब अर्थमन्त्री हुनुहुन्थ्यो त्यो बेला होइन। उहाँले अर्थमन्त्रीजीले नै मतलब सिग्नेचर गर्नुभएको हो। पछि त्यसो कार्यान्वयन गर्ने कुराको सहमति गर्ने प्रदीप गेवालीजीहरू पनि इन्भल्भ हुनुभएको हो, लाग्नुभएको हो होइन। प्रदीप गेवालीजीले त अमेरिकामा दिएको त्यो अभिव्यक्ति, त्यसपछि नेपाल फर्केर दिएको अभिव्यक्ति प्रष्टै छ। त्यो मात्र होइन, यो कुरामा चाहिँ मतलब मलाई लाग्छ खड्ग ओलीजी पनि अनेस्ट नै हुनुहुन्छ होइन। किनभने उहाँले
हामीले अगाडि बढाएकै हो, पास गर्न खोजेकै हो, सभामुखले तत्काल सभामुखले हामीले यसले अस्तिलो बनाइदिनु भयो भने त उहाँले पटक भन्नुभएको उहाँको त मतलब त्यो ऊ नै आइरहेको छ, भिडियो नै आज पर्खर हेरेको अवस्थामा उहाँ नै हुनुहुन्छ। तर त्यो चाहिँ दुर्भाग्य हो है, किनभने यो लेभलको राष्ट्रिय पार्टीले यस्तो छिचौरे राजनीति होइन यस्तो चाहिँ खेल्नु हुँदैन है। अब अचम्म तपाईँले सुन्नुभयो होला, मतलब औपचारिक अनौपचारिक रूपले आएका प्रस्तावहरू होइन, गठबन्धन छोड्दै होइन हामीसँग गर, यो पास गर्न हामी सहयोग गर्छौँ, सभामुखलाई महाअभियोग लगा, सभामुखलाई महाअभियोग लगा होइन, एमसीसी पास सभामुख त्यो उसबाट बाहिर हुन्छ नि, यो एमसीसी पास गर्न म सहयोग गर्छु भनेपछि शर्त यो त के भन्दाखेरि कस्तो अनहोली शर्त, अपवित्र चाहिँ शर्त है, अस्वाभाविक शर्त है। कमसेकम भन्दा एमसीसी विषय नै छुट्टै हो, उहाँहरूको ठिक छ सभामुखको विषयमा उहाँहरूको जे कुराहरू त्यो आफ्नो ठाउँमा त्यो कुरा गर्दा त्यसलाई यहाँ जोड्नु हुँदैन भन्नु। यहाँले भनेकै कुरा गर्ने हो भने त एमाले उठाएको मुद्दा अदालतमा विचाराधीन छ, विचाराधीन भएको कुरालाई संसदमा उठाउन पाइँदैन भनेर उहाँहरू आफैले हस्ताक्षर गरेको संविधानमा व्यवस्था छ। फेरि सोधे कङ्ग्रेसको ठ्याक्कै आधिकारिक के हो, एमसीसी यही अवस्थामा पास गर्ने हो, एमसीसीलाई व्यापक बहस छलफलमा लैजाने, पार्लियामेन्टको चाहिँ मतलब भित्रहरूलाई प्रवेश गराउने होइन, त्यहाँ व्यापक छलफल गरेर यो पास गर्न उपयुक्त भन्ने किसिमको हाउस कन्भिन्स हुन्छ, पास गरेर जाने, पास हुँदैन भने रिजेक्ट गर्ने। तर नेपाली काङ्ग्रेस आफू चाहिँ के भन्दाखेरि आफूले गरेको हस्ताक्षर गरेको कुरा हुनाले यो एउटा मतलब सिधै राष्ट्रघाती नै भए पनि गर्ने होइन, काङ्ग्रेसले आफूले बोकेको भारी राष्ट्रघाती नै छ भने त यहाँ राष्ट्रघाती छ भनेर चाहिँ मतलब देखाइदिनु पर्यो। यहाँले झलनाथ खनालको व्यक्ति सुन्नु भएको छैन भने होइन, एउटा कुरा के त भन्नुहुन्छ भने मैले तपाईँलाई भने नि अध्ययन कार्यदलको संयोजक पनि हो, कार्यदलको संयोजक पनि हो, तर सँगसँगै उहाँ भएको दलहरू समेतको बसेर चाहिँ मतलब यसलाई कुन बाटोबाट कसरी लैजाने, हाउसमा छलफलमा कसरी लैजाने भनेर फेरि पछिल्लो एउटा 3 सदस्य कमिटी बन्यो, त्यसमा पनि उहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिले प्रतिवेदन दिने बेला चाहिँ यो राष्ट्रघाती हो, यसलाई चाहिँ गर्नुहुन्न भन्ने किसिमको प्रतिवेदन दिएको अवस्था पनि छैन, किन यो 3 सदस्य त गठबन्धनले बनाएको हो नि, भूमिका पनि निर्वाह गरेको रिपोर्ट आउनु पर्यो नि त होइन। म सुन्छु धेरैवटा मिटिङ पनि उहाँहरूको बसेको छैन, उहाँहरूले त उहाँले के भन्नुभएको छ भने 9वटा नयाँ दस्तावेजहरू फेला पारेको छु, त्यो त झन् राष्ट्रघाती छ, त्यो पढ्ने हो भने त्यो बुझाउने हो भने जनतालाई भनेर त उहाँले झन् चर्को स्वरमा बोल्नु। त्यस्तो छ भने त सबैभन्दा पहिला मै रिक्वेस्ट गर्छु कि यो कृपया चाँडो ल्याइदिनुहोस्, किनभने हामी पनि यदि यो राष्ट्रघाती नै कुरा रहेछ भने हाम्रो पनि आँखा खोल्दिनुहुन्छ र ती दस्तावेज अगाडि आउँछन् भने त पार्टीभित्र हामी पनि बहस गराउनु छलफल गरेर यसलाई रिजेक्ट गर्नुपर्छ हुँदैन। ल जे सिग्नेचर भएछ भने पनि त्यो त्रुटिवश सिग्नेचर तपाईँहरूले गर्नुभयो, गल्ती गर्नुभयो, सच्याउन पाइन्छ, फिर्ता पठाइदिएपछि सचियो नि त होइन। त्यो गरौँ भनेर पार्टीभित्र त मतलब हामी पनि यो आवाज उठाउँछौँ, हामी नेताहरूलाई पनि त्यो विषयमा चाहिँ मतलब कुरा राख्छौँ। आचार्य त्यति तर बाहिर भन्ने, तर त्यो दस्तावेज ठ्याक्कै आएर राखेर त्यही त त्यो सबै राखेर छलफल गर्नुहोस् भने पार्लियामेन्टको छलफललाई ओपन गरिदिनुहोस्। तपाईँ जस्तो मिडिया साथीहरूले चाहिँ मतलब त्यो सबै चाहिँ मतलब आम दर्शकहरूले श्रोताहरूले हेर्न सुन्न पाउने त्यसलाई पुर्याइदिनुहोस् र एक किसिमले अप्रत्यक्ष रूपबाट त्यो डिबेटमा हामी पनि सहभागी भएको भइन्छ होइन। त्यो श्रोता दर्शक सबै सहभागी हुन्छन्, उनीहरूले पनि त एउटा मत बनाउनु पाउनुपर्छ होइन, मत बनाउँछन्, ठिक लाग्छ, ठिक किसिमको माहौल मुलुकभरि बन्छ, पास हुन्छ। बेठिक रहेछ भने सबैतिरबाट त्यसको चाहिँ विरुद्धमा आवाज उठ्छ, रिजेक्ट हुन्छ। यति धेरै ठुलो रकम पनि होइन जसले नेपालको काया पलटै हुनेवाला छ, त्यो पनि होइन। यति धेरै विवाद गरेर यो विषयलाई लिएर यति धेरै तर्क वितर्क गरिराख्नुभन्दा नेपालमा धेरै झगडा भयो, यो विषयले धेरै विचारहरू उठे, हामी स्वीकार गर्दैनौँ भनेर पठाइदिँदा हुँदैन भने। अनि म त एउटा कुरा त एमाउन्टमा हेर्ने कुरा हुँदैन होइन, किनभने सम्बन्धका कुरा पनि रह्यो। 4-4वटा मुलुकका प्रधानमन्त्री रहिसक्नु भएकाहरूले चलाएका क्याबिनेटहरूले होइन, यसको चाहिँ मतलब सायद उहाँले त अक्षर पढ्नु होला, त्यो त्यसको पनि आफ्नो लामो विधि चाहिँ मतलब यसले पुरा गरेर
यो चाहिँ मतलब यो स्टेजमा आएको छ भनेपछि अब त के भन्दाखेरि यदि यो साँच्चै गलतै रहेछ तपाईँले भने जस्तो त 9वटा 13वटा उसले सबैले भन्ने हो भने त हामीले यी चारैवटा नेताहरूले चाहिँ मतलब मुलुक चलाउन सक्नुको लागि होइन रहेछन्, यी सबै नालायक रहेछन्, त्यसरी बुझ्नु पर्यो र उनीहरूले बोकेको चाहिँ मतलब ब्युरोक्राट्सहरूलाई पनि अब क्वेसन उठाउनु पर्ने भयो होइन। भन्छ यो ब्युरोक्राट्सहरूको पनि त त्यो सबै उसँग त संलग्नता होला नि त तयार गर्ने क्रममा होइन। र यसले एउटा के भने साँच्चै त्यो बदमासी नै भएको छ भने नेपाललाई नयाँ सिराबाट एउटा यात्रा सुरु गराउँछ हेर्नुहोस् होइन। र कति कुरामा कहाँ कहाँ चाहिँ मतलब ध्यान दिनु पर्दो रहेछ भने सबैको चाहिँ मतलब यो दिमागको ढोका पनि खोलिदिन्छ है। तर के भने त्यसैको लागि त सत्य के हो नि थाहा पाउनुको लागि चाहिँ मतलब त्यसको व्यापक बहस छलफल गर्नुपर्छ। संसद सचिवालयमा दर्ता भइसकेको छ, टेबल हुन बाँकी छ, बहस हुन बाँकी छ। यो श्रीलङ्काले यही कुरालाई फिर्ता पठाउन सक्ने, मङ्गोलियाले दुई पटक स्वीकार गर्न सक्ने, हाम्रोमा प्रोजेक्ट सकिने बेलासम्म पनि छलफलै गर्नुपर्ने विडम्बना के? त्यो त अब यस्तो भयो नि, प्रश्न उठिसकेपछि प्रश्नको निदान त हुनु पर्यो नि होइन। तपाईँले भने जस्तो कति यस्ता प्रोजेक्ट आएका छन्, कति साइन भएको छन्, यहाँ लागू भएको छन्, अगाडि बढेका छन्, त्यसमा क्वेसनहरू उठेका छैन, विगतमा उठेन र त्यो कति सिद्धिए पनि कति भइराखे पनि होलान्, चालु नै होलान्। अब यसमा जब प्रश्न नै उठिसके पछाडि त छलफल त गर्नु पर्यो, सत्य के हो भन्ने कुरा थाहा त पाउनु पर्यो। अन्तिम भनेको संसदमाटै हो, त्यहीँबाट होइन। अब यस्तो छ, अब त्यो कुरो त त्यो डकुमेन्टमा त्यही व्यवस्था गरिएछ नि त, संसदले पारित गर्नुपर्ने भन्ने शर्त त्यसो रहेछ नि त होइन। भनेपछि त त्यही डकुमेन्टले माग गरेको बाटोमा त लैजानु पर्यो, जानु पर्यो। यही एमसिसीले गर्दाखेरि सत्ता गठबन्धन टुट्छ कि भन्ने शङ्का पनि छ होइन। राष्ट्रको हितको सवाल गठबन्धन टिक्ने नटिक्ने भन्दा माथिको विषय हो। देशभक्ति सबभन्दा ठुलो कुरो हो, म मान्छु। देशहित सबभन्दा प्रमुख कुरा म मान्छु। यदि तपाईँको रियल देशभक्तिमाथि, देशको चाहिँ दीर्घकालीन हितमाथि यसले गलत काम गर्छ भने गठबन्धन रहोस् नरहोस् त्यो त परवाह गर्नुहुन्न, यसलाई रिजेक्ट गर्नुपर्छ। यो व्यवस्था बचाएको गठबन्धन हो, रहोस् नरहोस् भन्न मिल्छ फेरि? गठबन्धन त यस्तो हो, यहाँहरूले भने होइन व्यवस्था बचाउन गठबन्धन त यस्तो छ। नेपालमा गठबन्धन राजनीति अब लामो समयसम्म जान्छ, हेर्नुहोस् यो चल्छ, यो व्यवस्था नै यस्तै छ। किनभने हामीले जस्तो किसिमको निर्वाचन प्रणाली अपनाएका छौँ होइन। अब वास्तव एकदम ठुलो सौभाग्य थियो, ठुलो भाग्य मानिथ्यो नेकपा र यसको चाहिँ मतलब तत्कालीन प्रधानमन्त्री खड्ग ओली यदि साँच्चै उहाँहरूसँग चाहिँ मतलब यो देश बनाउँछौँ भन्ने किसिमको इच्छा शक्ति भइदिया भए होइन, र यो देश निर्माणको चाहिँ एउटा खाका उहाँहरूसँग चाहिँ मतलब प्रश्न भइदिया भए यस्तो निर्वाचन प्रणाली हुँदा हुँदै पनि झन्डै 2/3 बहुमत चाहिँ मतलब एउटा पार्टीले प्राप्त गर्ने भने त त्यो बिरलै पाइने घटना उहाँले अवसर पाउनु भएको थियो। तर दुर्भाग्य बाँदरको हातमा नरिवल भएर उहाँहरूलाई आफ्नै भारी भयो, उहाँहरू गल्नुभयो, सकियो, छोड्नु भयो। उहाँलाई त मतलब देशका प्रति, जनताका प्रति, राजनीतिक स्थिरताका प्रति, संविधान प्रति लोकमा के मतलबै रहन्छ नि, खालि आफ्नो स्वार्थको कुरो मात्र रहेछ। कहाँबाट कमाउनु देखिनु भने यी दुनियाँ काण्डै काण्डहरू जति समय पछाडि गयो अनि अनेकौँसँगका चाहिँ उहाँहरूका चाहिँ मतलब अपवित्र साँठगाँठहरू, भ्रष्टाचार जन्य कर्महरू सबै चाहिँ मतलब खुल्दै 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 गइरहेछ। भनेपछि त्यो ठुलो अवसर दिए त ठुलो धनराशि चाहिँ मतलब आर्जन गर्नको लागि मात्रै रहेछ भन्ने कुरामा उहाँहरूले लैजानुभयो। त्यसले गर्दा टिकेन, गलत कुरा गलत बाटोसम्म चाहिँ टिक्दैन भने नेतृत्वमा गएपछि पाएको अवसर छोड्नु हुँदैन भन्ने हिसाबले गयो भन्न खोज्नु भयो। त्यो पनि कमसेकम आफ्नो पार्टीभित्रका सबै साथीहरूलाई मिलाएर सल्लाह गरेर कमसेकम उ गरेर गएको भए भने हामीलाई थाहा हुँदैन थियो होला। राजनीतिक रूपले पाएको म्यान्डेट उहाँहरूसँग थियो। अब पछि सरकार चेन्ज भइसके पछाडि भने कुराहरू त्यसो खोतल्ने त्यसो चाहिँ मतलब फेरि हुन्थ्यो होला। त्यो भित्र पनि त्यही हो नि त, यस्तो हो नि। त्यो गाउँघरतिर पनि सामान्य भनिन्छ नि त, त्यो जो मान्छे डाँडै छ होइन, जो मान्छे अत्यन्तै लोभी छ
त्यो मान्छेले त मतलब के भन्दाखेरि श्रीमतीले पनि नदेखाइकन छोरछोरीले पनि नदेखिकन पनि जम्मा गरौँ भन्ने ठान्छ अरे। अनि त के काम त्यसको के अर्थ हुने हो र? तर पनि के भने राजनीतिमा जुन किसिमको चाहिँ मतलब अलि ठुलो छाती ठुलो सेवाभाव चाहिँ हुनु पर्थ्यो, राष्ट्र प्रगतिको चाहिँ एउटा सपना हुनु त्यो अघिल्लो सरकारले देखेन, जुन जनमत पाएको थियो त्यो जनमत अनुसार काम गर्न सकेन, यहाँहरूको ठम्माइ हो। अनि त्यो त घटनाक्रमकै ठम्माइ हो। यो भन्दै गर्दा स्थानीय तह प्रदेश र सङ्घमा चाहिँ तपाईँहरू मिलेर जाने सम्भावना कति? गठबन्धन? अनि यसमा चाहिँ म क्लियर छु, यो सरकार निर्माण र सञ्चालन कुरो गठबन्धन केन्द्रको गठबन्धन हो। त्यो केन्द्रमा केन्द्रीय नेताहरूले त्यसलाई जोगाउने बचाउने कसरी लाने उहाँहरूले गर्ने हो। स्थानीय सरकारको विषय हो भने, स्थानीय निर्वाचनको कुरा हो भने गठबन्धन गर्न पर्ने नपर्ने, कसो गर्ने के गर्ने भन्ने कुरा स्थानीय पार्टीका तहहरूलाई जिम्मा दिनुपर्छ। त्यसमा केन्द्रले हस्तक्षेप गर्नु हुँदैन। अघिल्लो पटक पनि यही भनियो, तर जिल्लाहरू अन्यल भए अन्तिममा निर्णय गर्दाखेरि कङ्ग्रेसलाई घाटा लागेको होइन त्यति बेला? होइन, त्यही त एउटा कुरा के भने अघिल्लो अनुभव जो हामीले भोग्यौँ, जो हाम्रो चाहिँ मतलब आदरणीय पार्टी सभापतिले पनि देख्नुभयो होइन, त्यसमा त्यो गल्ती अब गर्नु हुँदैन। जस्तो ओडाभित्रमा मिल्न आवश्यक छ कि छैन भन्ने कुराको अधिकार ओडा कार्य समितिहरूलाई दिइदेऊ। त्यहाँ ओडा कार्य समिति सबै दलका छन् नि होइन, उनीहरू नै बस्छन्, कोसँग मिल्नु आवश्यक छ मिल्लान्, नमिल्ला पनि मतलब जान सकिन्छ नमिल्लान्। स्थानीय पार्टी संरचनाले नै त्यहाँको आवश्यकता अनुसार गठबन्धन गर्ने नगर्ने गर्यो भने राम्रोले नै गर्छन् भन्ने यहाँको ठम्याइ। यो अधिकार पार्टीको स्थानीय तहलाई नै दिनुपर्छ, पार्टीको ओडा तहलाई नै दिनुपर्छ। तर कङ्ग्रेसभित्र यही कुरालाई दुई मत छ क्या होइन? कङ्ग्रेस एक्लै लड्नुपर्छ तिनटै तहका निर्वाचनमा भन्ने एउटा आवाज छ होइन? आवश्यकता पर्यो भने जोडिनु पनि पर्छ, गठबन्धन पनि बनाउनु पर्छ भने होइन। त्यो त अब सुन्नुहोस् न, म केन्द्रीय सदस्य छु, तर मैले के भन्दिनँ भन्दाखेरि यसरी चाहिँ बाँड्नुपर्छ, मिलाउनुपर्छ, कसलाई ह्याकुल्ला कसलाई कलेज हो कसलाई चाहिँ मतलब ऊ भनेर गर्नु हुँदैन होइन? ओडालाई अधिकार दिउँ, उसले त्यहाँ आफ्नो ओडाभित्र सङ्गठनको हैसियत के छ, अवस्था के छ। निर्वाचन त निर्वाचन हो नि, त प्रतिस्पर्धा हो नि त। प्रतिस्पर्धा म कहाँ निस्किन्छु भन्ने कुराको उनीहरूको ठम्याइ के छ मलाई भन्दा त उहाँलाई थाहा हुन्छ नि त। जो ओडाइमै सङ्गठन निर्माण गरेर बसिरहेछन्, रगत पसिना भिजाइरहेछन्, रात दिन खटिरहेछन्, उनीहरूलाई थाहा हुन्छ नि। त्यसमा लेट देम डिसाइड। अबको लोकतन्त्र भनेको विकेन्द्रित लोकतन्त्रै हो हेर्नुहोस्। त्यसमा तलको अधिकार तलै विकेन्द्रित गर्नुपर्छ, उहाँले निर्णय गर्नुहुन्छ आवश्यकताको आधारमा। आवश्यकता आधारमा साथीले देख्नुहुन्छ गर्नुहुन्छ, त्यो पनि कोसँग मिल्दाखेरि सकिन्छ, को विश्वासिलो त्यहाँ लोकलको विश्वासिलोको रूप पनि त होला नि होइन? भनेपछि त्यो जे गर्नुहुन्छ तलका साथीहरूले गर्नुहुन्छ, त्यो तलै छोडिदिनु पर्छ भन्ने यहाँको मान्यता हो। कङ्ग्रेसको मान्यता पनि यही हो कि होइन? त्यो त अब पार्टीभित्र यो विषयमा त्यसरी छलफल भएर कन्क्रिट निर्णय लिइसकेको अवस्था होइन। तर मेरो चाहिँ धारणा के हो भन्नुहुन्छ भने स्थानीय निर्वाचन हो, स्थानीय नै पार्टी सङ्गठनहरूलाई संरचनाहरूलाई यस बारेमा निर्णय गर्ने अधिकार दिइदिनुपर्छ। नेकपा विभाजन भयो, एमाले विभाजन भयो, कङ्ग्रेसलाई त मौका छ नि, यहाँहरू त अलि उत्साही हुनुहुन्छ होला है? होइन, त्यो चाहिँ हाम्रो उत्साह भन्दा पनि जनताको रियलाइजेसन हो भन्ने लाग्छ। किनभने जनता कस्तो मतलब ठिक समयमा ठिक निर्णय गर्ने चाहिँ मतलब क्षमता राख्छ भनेर भन्ने लाग्छ भने काङ्ग्रेसले गल्ती गरे बेलामा काङ्ग्रेसलाई सजाय पनि जनताले दिएछन्। किन मलाई लुकाउनु केही पनि छैन। 48 सालमा काङ्ग्रेसले बहुमत ल्याएको, जनताले बहुमत दिएकै हुन्। तर त्यो पनि हामीले पनि 5 वर्ष चलाएन। 51 सालमा मध्यावधिमा गयो। जनताले सिधै भने तँलाई बहुमत दिएर पठाएको, तै सरकार चलाउन सक्दैनस्, विरोध गरेर आउँछ भने तँलाई किन भोट दिने भने हामी दोस्रो पार्टीमा झऱ्यौँ। भयो कम्युनिस्टलाई पत्याइदियो त्यो बेला, पत्या आए होइन? अब त्यसै गरी के भन्दाखेरि अब अहिले पनि उहाँलाई मत दिया हो। जस्तो तपाईँको संविधान सभाको 64 चुनावमा हेर्नुहुन्छ भने पनि काङ्ग्रेस सानो पार्टी थियो नि त, जिनो भइसकेको थियो नि त होइन? वामपन्थीलाई त मतलब झन्डै 2/3 मत दिया हो। अझै माओवादीलाई सबैभन्दा बढी अत्याधिकै दिया पहिलो पटक होइन दिया हो। तर के भन्दाखेरि दिएको अवसरलाई रिजल्ट दिने कुरामा उहाँहरूले सदुपयोग गर्न सक्नु भएन, अथवा त्यो राजनीतिक क्षमतै देखाउनु भएन। उहाँहरूको इच्छा शक्ति थिएन, क्षमता थिएन, सामर्थ्य थिएन,
के थिएन जे होस् उहाँहरू असक्षम भयो, असफल हुनुभयो, जनताको नजर नलायक देखिनु भयो। त्यसले गर्दा जनताले के भन्यो भन्दाखेरि होइन जसले जे भने पनि बरु आँट्या काम गर्ने त काङ्ग्रेसै रहेछ, विकास पनि काङ्ग्रेस, निकास पनि काङ्ग्रेस भनेर काङ्ग्रेस विकासका कुरा त छोडिदिउँ, निर्वाचन पटक पटक 15 साल यता हेर्ने हो भने एकपटक कम्युनिस्टको पालामा निर्वाचन भएको छ, नभए अधिकांश चाहिँ कङ्ग्रेसकै नेतृत्वमा निर्वाचन गर्न सक्छ काङ्ग्रेसले भन्ने चाहिँ काङ्ग्रेसले चुनाव आफू हार्दै गर्दा नि चुनाव गरिरहेको छ नि त। 64 मा गर्छ, त्यो जनताले देखेकै कुरा। अहिलेचोटि उहाँहरू दुईवटा ठुल्ठुला दल मिल्नु भएको थियो, हामी हार्दैछौँ भने यद्यपि काङ्ग्रेसभित्र अहिले त जनताले के भन्छन् भन्दाखेरि यिनीहरूले जति हामीले अवसर दिए पनि रिजल्ट परिणाम दिन नसक्ने रहेछन्। त्यसले गर्दाखेरि परिणामै दिने त यो देशलाई शान्ति दिने पनि काङ्ग्रेसले नै दियो। यिनीहरूले संविधान दिन सकेनन्, संविधान पनि काङ्ग्रेसले नै दियो होइन। अब त्यो संविधानलाई अगाडि बढाएर मुलुकको चाहिँ मतलब आर्थिक सामाजिक प्रगतिमा नि जे गर्छ काङ्ग्रेसले नै गर्छ। त्यसमा काङ्ग्रेस जतिको लायक यिनीहरू होइन रहेछन् भनेर योचोटि सबैले काङ्ग्रेसलाई भरोसा गर्नुहुन्छ, साथ दिनुहुन्छ, विश्वास गर्नुहुन्छ भन्ने कुरा हो। अब कङ्ग्रेसको आन्तरिक जीवनतर्फ जोडिन चाहे यहाँले काङ्ग्रेसभित्र रूपान्तरणको प्रस्ताव पनि राख्नु भएको छ। यहाँका रूपान्तरणका बुदाहरू पनि छन्, 11वटा बुदाहरू छन्। महाधिवेशनपछि कङ्ग्रेस सुध्रिने सङ्केत मिल्या हो कि होइन? हो, सुध्रिन्छ कङ्ग्रेस, सुध्रिने लक्षण देखिया छ। जस्तो पहिला म बताएको थिएँ कि विधान अनुसार पार्टी चाहिँ मतलब ट्र्याकमा लैजानुपर्छ, विधान अनुसार चल्नुपर्छ भन्ने कुरामा अहिले अलि बढी होसियारी होइन देखाइया छ। जस्तै तपाईँले के छ भन्दाखेरि केन्द्रीय कार्यसमिति बैठक अलि 1.5 महिना पनि मतलब भएको छैन होला, 3 पटक बैठक हाम्रो केन्द्रीय समिति बैठक बसिसक्यो। जुन विषय केन्द्रीय समिति बैठकमा ल्याएर पास गर्नुपर्छ भने विधानमा व्यवस्था छ त्यो अनुसार गरियो होइन। यो जोस जाँगर त अघिल्लो महाधिवेशनबाट निर्वाचित हुँदै गर्दाका केही महिनामा त त्यति बेला पनि देखिया थियो होइन? देखिया थिएन। त्यतिखेर विधान र विधान सम्मत पूर्ण रूपले जानुपर्छ, त्यहाँ कहीँ कतै यताउति भयो भने क्वेसन उठ्छ, त्यसमा चाहिँ मतलब म सतर्क हुनुपर्छ भन्ने कुराको सावधानी त्यतिखेर कमी देखिया थियो, अहिले बढी देखिया छ। अब तपाईँलाई थाहा छ केन्द्र समितिको बैठक अब अहिले अलिकति साइज पनि ठुलो भएको हुनाले सधैँ बस्न, लामो समय लिनलाई कहिलेकाहीँ अप्ठ्यारो पनि हुनसक्छ भनेर विधानमै कार्य सम्पादन समिति व्यवस्था गरेर त्यो पनि कार्य संविधान गठन गर्ने काम भइसक्यो होइन। र त्यसको एउटा बैठक त पर्सि बस्दै पनि छ होइन। र बैठक बस्नुभन्दा अगाडि बैठकका एजेन्डाहरू पनि प्रष्ट रूपले उल्लेख गरेर बस्ने र त्यही एजेन्डामाथि बहस गर्ने, छलफल गरेर निर्णयमा पुग्ने एउटा अलिक व्यवस्थित प्रणाली पनि मतलब सुरु भएको छ होइन। र तपाईँको के एजेन्डा लैजाने भन्ने विषयमा पनि पार्टी सभापति, महामन्त्री, उपसभापतिहरू बसेर चाहिँ मतलब तय गर्ने अभ्यास भइरहेको कुरा चाहिँ उसो भए साथीहरूले बताइरहेको कङ्ग्रेसमा केही उत्साह सिर्जना चाहिँ भएको छ भनौँ महाधिवेशनपछि लक्षण देखिया छ। यही बिचमा यहाँले आफ्नै किसिमले कङ्ग्रेसको रूपान्तरणका लागि, कङ्ग्रेसको मजबुतीका लागि, आगामी दिन कङ्ग्रेस अझै सफलताको लागि 11-12वटा चाहिँ बुदाहरू ल्याउनु भएको छ। त्यो बुदामा यहाँले के भन्नुभएको छ भने भुइँ एजेन्डा भनिदिनु भएको छ, भनेको सबैभन्दा तल्लो तहमा कङ्ग्रेस कसरी उठ्नुपर्छ, त्यहाँसम्म कङ्ग्रेस कसरी पुग्नुपर्छ भन्नुभएको छ। र त्यो पङ्क्तिमा रहेका साथीहरूले काङ्ग्रेसभित्र कस्तो परिवर्तन अपेक्षा गरिराख्नु भएको छ यही सोधे। यी सबै बुदामा छलफल गर्न त हामी भ्याउँदैनौँ, अन्ततिर छौँ। यो सारमा भनिदिनुहोस् कङ्ग्रेसलाई भुइँ एजेन्डाबाट माथि ल्याउँदै गर्दा केन्द्रीय तहसम्म आउनको लागि चाहिँ के गरिनु आवश्यक छ अबको दिनमा? होइन, यसमा म तपाईँलाई के प्रश्न गरौँ भने म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको रूपमा छु, तर यसको अर्थ यो होइन कि काङ्ग्रेसभित्र कुनै कमी कमजोरी नै छैन भनेर ढाकछोप गर्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। लुकाउनु आवश्यक पनि छैन। जनताका बिचमा हामी के हौँ कसो खुलस्त छर्लङ्ग छँदैछौँ, जनताले हाम्रो मूल्याङ्कन आफैले गरि नै राख्नु भएको छ। त्यसले गर्दाखेरि काङ्ग्रेस पनि यथास्थितिबाट चाहिँ अब फरक ढङ्गमा आउनुपर्छ भन्ने मान्यता यो महाधिवेशन क्रममा जोरदार रूपले उठेकै हो। काङ्ग्रेस यथास्थितिमा चल्नु हुँदैन, काङ्ग्रेसभित्र रूपान्तरण आवश्यक छ। यद्यपि केही नेताहरूले धोका दिनुभयो, त्यो आफ्नो ठाउँमा छ होइन। मूल रूपले त के भन्दाखेरि मेची महाकालका साथीहरूले होइन
रूपान्तरणको आवाजलाई पनि दरोसँग उभ्याउनु भयो, त्यसमा मतदान पनि गर्नुभयो। केही मतले हारजित भन्ने कुरा त हुन्छ नै। यद्यपि केही घण्टा अगाडि एक किसिमको अभिव्यक्ति दिने नेताहरू केही घण्टापछि बदलिनु भयो, त्यो पनि त्यहाँ व्यक्तिगत स्वार्थ होला, त्यतापट्टि नजाऊ। त्यतापट्टि चाहिँ मतलब के छ भन्नुहुन्छ भने त्यो भन्दा नि म चाहिँ अहिले यो भुइँ एजेन्डा भने नि भुइँबाट उठेका साथीहरूले के बोल्नुभयो, किनभने जिल्लाबाट महाधिवेशन प्रतिनिधि चुनाव लडेर आएका साथीहरू त मतलब त्यो त म त तिनीहरूलाई के भन्दाखेरि भुइँ नेता, भुइँ कार्यकर्ता, भुइँ शक्ति, काङ्ग्रेसको भुइँ ऊर्जा भनेर भन्छु म। भन्छ त्यो भुइँ साथीहरूले के कुरा राख्नुभयो त्यसलाई केही एजेन्डाहरूलाई चाहिँ मतलब मैले बुदागत रूपबाट मतलब त्यसलाई चाहिँ तय गर्दै जाँदाखेरि अहिले कमसेकम यति कुरामा ध्यान दिएर अगाडि बढ्यौँ भने महाधिवेशनमा अपेक्षा गरेको रूपान्तरणको विषय सम्बोधन हुँदै गएको कमसेकम एउटा मान्यता स्थापित हुन्छ भनेर मैले 11 बुँदामा गरेँ। म त्यसमा तपाईँलाई त्यही कुराहरू मात्र राख्छु। एउटा कुरा त काङ्ग्रेसको अस्ति के गर्यौँ, नेता छान्यौँ, नीतिको विषयमा बहस गरेनौँ, गर्न भ्याएका छैनौँ। केन्द्र समिति बैठकले एउटा कुरा के भन्यो भने अब हामी अत्यन्त समयको टाइटमा भएको हुनाले अहिले नेतृत्व अधिवेशन नै गरौँ, नेता छान्ने नै गरौँ, निर्वाचन नै गरौँ, नीतिको अधिवेशन छुट्टै गर्ने भनेर केन्द्रीय कार्य समितिले निर्णय नै गरेको छ। त्यसमा मैले भनेको के भन्दाखेरि पार्टीभित्र नीतिको अधिवेशन बहस त सधैँ चाहिन्छ, किनभने राजनीतिमा नयाँ नयाँ मुद्दा आउँछन्, नयाँ नयाँ इस्यु आउँछ, घटनाक्रम आउँछ, परिस्थिति आउँछ, देश विदेशी सबै कुराहरू आउँछन्। भनेपछि हामी अब कुन बाटोमा जाने हो त, हाम्रा मान्यता के हुने हुन् त, हाम्रा आदर्श के हुने भन्ने कुराको चाहिँ कार्यदिशा हामीले चाहिँ मतलब समाति राख्नुपर्ने हुन्छ। त्यस कारण गर्दाखेरि पार्टीभित्र अब नीति अधिवेशनको पनि सोचाइ बनाऊ। तल साथीहरूले चाहिँ मतलब अब काङ्ग्रेसले यस्तो खाले नीति लियो भने आर्थिक नीति यस्तो, सामाजिक नीति यस्तो, परराष्ट्र नीति यस्तो, यी सबै कुराको चाहिँ मतलब स्थानीय सरकारको पर्फर्मेन्स सम्बन्धी पनि त हाम्रो नीतिका कुराहरू हुन्छन् नि त। भनेपछि त्यो एउटा वैचारिक बहस अगाडि बढाउँ, यो सुरु गरिहालौँ भन्ने हाम्रो मान्यता। यो कुरालाई तपाईँले पार्टीमा पेश गर्दै हुनुहुन्छ? पार्टीमा एक त अहिले मैले भने नि केन्द्र समितिको औपचारिक बैठक र त्यहाँ चाहिँ मतलब प्रस्तावहरू समेत पनि राखेर कुराकानी गर्ने किसिमको बैठक बसिसकेको अवस्था छैन। र हामी चाहिँ मतलब के भने अस्ति एउटा चाहिँ जुम मिटिङ गऱ्यौँ र जुम मिटिङ गर्दै गर्दामा हामी केन्द्रीय समितिको जुन चाहिँ मतलब एउटा ग्रुप बनाएका छौँ, त्यो ग्रुपमा कमसेकम केन्द्रीय समितिकै साथीहरूको बिचमा बहस छलफलको लागि पनि सजिलो होस् भनेर मैले पहिला त्यहाँ पस्किएँ। त्यो पनि मैले 100 दिवसकै अवसर पारेर 100 दिवसलाई सम्झेँ। अन्ततः काङ्ग्रेस विचार नीतिमा स्पष्ट हुँदै जनतासँग जानु आवश्यक छ। तल्लो तहका जनतासँग जबसम्म पुगिँदैन तबसम्म बलियो पार्टी हुन सक्दैन भन्ने यहाँको मनसाय छ। सारमा मैले सरसर्ती भन्दै एकदमै त्यही हो। र पार्टीभित्र जे समस्याहरू देखिया छन् तिनीहरूलाई पनि मतलब केलाउँ, तर समाधान पनि। आजभोलि नयाँ पुस्ता अलि कम आकर्षण हो कि नेपाली काङ्ग्रेस प्रति? होइन, एकदम बढी आकर्षित भएर बरु त्यो आकर्षणलाई चाहिँ मतलब सस्टेन गर्नको लागि पनि गाह्रो अझ क्रियाशील र चलायमान बनाउनको लागि पनि उनीहरूको मतलब एनर्जीलाई सही ढङ्गले इन्गेज गर्न पनि पार्टीले सकारात्मक एजेन्डाहरूमा एउटा बहस, एउटा छलफल लैजानु जरुरी छ। जस्तै मतलब सदस्यताकै हिसाबमा काङ्ग्रेस त मतलब मास बेस्ड पार्टी हो होइन। भन्छ काङ्ग्रेसको जहिले पनि अधिवेशन नजिक आएपछि क्रियाशील सदस्यता बाँड्ने, मै सदस्यता बाँड्ने, मै त्यहाँबाट चुनाव जितेर आउने गर्ने भने चाहिँ मैले कसलाई बाँड्छु? यो त क्लियरै छ नि। मेरो अनुकूललाई बाँडेँ। तपाईँको अस्तिसम्म पनि त अन्तिम समयसम्म तपाईँले देख्नुभयो होला कि क्रियाशील सदस्यताको विवाद मतलब चर्को। मैले भने मैले मेरो प्रवृत्तिको कुरा गरेँ होइन। हामी त अनसनसम्म पनि बस्नु पर्यो कि मतलब जेन्युन साथीहरूले चाहिँ क्रियाशील सदस्यता पाउनु भएन भनेर होइन। कहीँ तपाईँको थपेर नि पठाइया छ, क्राइटेरियाभन्दा बढी पनि गएको छ होइन। कहीँ पाउनुपर्ने पाएका पनि छैनन्। भन्छ यो भद्रगोलको अवस्थाबाट अब हामी अहिले सुरु गरिदिउँ न। विधान व्यवस्था गरेका छौँ, अनलाइनबाट पनि सदस्यता एप्लाई गर्न पाउने भन्ने व्यवस्था छ होइन। र ती एप्लाई गरेका साथीहरूले 1 वर्षसम्म काम गरे भने 1 वर्ष पछाडि स्वतः उनीहरूले क्रियाशील सदस्यता पाउने भन्ने व्यवस्था पनि छ। अन्तमा काङ्ग्रेस रूपान्तरणको बाटोमा छ, अझै कम काङ्ग्रेस निखारिनु आवश्यक छ र
अगाडि गयो भने कङ्ग्रेसको भविष्य छ, यहाँको सार यही नै रह्यो। बीपी कोइरालाको पालामा प्रजातान्त्रिक समाजवादी जो कार्यक्रम जो चाहिँ मतलब योजनाहरू उहाँले दिनुहुन्थ्यो त्यसैका आधारमा आज पनि हामीले बीपीको नाम बजाएर अब हुँदैन। सन्दर्भ धेरै फेरिसक्यो। अब प्रविधिका हिसाबले पनि हामी धेरै उसमा आइसक्यौँ। मुलुकै सामाजिक आर्थिक सबै इन्डिकेटरबाट हेर्ने भने हामी पृथक अवस्थामा उभिसकेका छौँ भन्छ। अब यो सन्दर्भमा हाम्रो प्रजातान्त्रिक समाजवादी कार्यक्रमहरू के हुने हो, नीतिहरू के हुने हो, योजनाहरू के बन्ने हुन्, कसरी बन्ने हुन्, यो विषयमा काङ्ग्रेसले आफै भित्र मन्थन गरौँ हैन र समय सापेक्ष र जनमैत्री काङ्ग्रेस बनाऊ। हस्, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई विशेष आभार। यहाँले यो अवसर दिनुभयो, हार्दिक आभार व्यक्त गर्छु। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं केन्द्रीय सदस्य मधु आचार्य। हामी उहाँसँग स्थानीय तहको निर्वाचनको मिति घोषणा सँगसँगै देखिएका केही संशयहरू, एमसिसीले उठाएका बहस र नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको रूपान्तरणका विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।